संपूर्ण कम्प्लीट उठेर देशप्रति श्रद्धा जनाइदिनु हुन म अनुरोध गरे। प्रगतिशील विचारधारा का कम्युनिस्टहरुलाई द्वितीय नदी को बहुमत हो त्यो बहुमत हाम्रो पुस्ता फेरि पनि एउटा चाहिँ आंदोलन में सहभागी हुनुपर्ने अवस्था एउटा चाहिँ दुखदायी छ। उद्देश्य दिएको छ तिनीहरुले बुझ्नु पर्छ कि जनताहरु आज प्रतिगमन को पक्ष में कदापि छैनन्। प्रतिगमन को विरुद्ध में 95% एउटा शक्ति जुझारू शक्ति हामी सँगै छ। त्यसले भोलिको दिनमा रौरौकालाई अझ एक टिक्का बनाएर केही साथीहरू यसबाट बाहिर चुइटिएर जानु भएको छ ती साथीहरूलाई पनि यही समूहमा लुरु लुरु आउने बनाउँछौ र त्यसबाट हामीले चाहिँ रौगङ्गाको आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई हाम्रो प्रगतिशील आन्दोलनलाई अझ अगाडि सशक्त रूपमा लैजाने छौ भन्ने एउटा सानो विचार पनि व्यक्त गर्न चाहे। आज हाम्रो यस तटस्थ बसेर आफूले आफूलाई विचारको र आत्मनिर्णयको बन्दी बनाएर फाइदा हुँदैन भन्ने कुराहरू म यहाँ समक्ष राख्न चाहन्छु। किनभने यसले गर्दाखेरि कतै त्यही प्रतिगामीहरूलाई फाइदा गर्ने त होइन, त्यही प्रतिगामीहरूलाई फाइदा दिने त होइन भन्ने खालको एउटा प्रश्न। हामी यहाँ उपस्थित भएर यो कार्यक्रम गर्नु एउटा बाध्यता पनि हो। विभिन्न कालखण्डमा मैले यो विरोधको कार्यक्रम होस् अथवा अन्य कार्यक्रममा उपस्थित जनाइरहेको छु। यो मेरो व्यक्तिगत स्वार्थको निम्ति भन्दा पनि जुन जुन क्षणमा गाउँठाउँ जनता र देशको निम्ति आवश्यक पर्छ त्यतिखेर म उपस्थित जनाउँछु। अलिकति रिवाइन्ड गरेर म मेरो एक प्रकारले भनौँ भने मेरो अनुभव यहाँ तपाईँहरूलाई सुनाउन भनेर सायद तपाईँहरूको मनमा छ होला, बेला बेला मेरो मनमा पनि आउँछ। सोभियुगले चाहिँ त्यो निकल गरेर यहाँ उपस्थित भएको हो। अनि मैले अघि चाहिँ भनिसकेँ पहिला संविधान निर्माणको चरणमा एउटा दबाबमूलक कार्यक्रम आवश्यक थियो, त्यतिखेर दबाब दियो गरिसकेँ यहाँ आएर फर्केर जाने मात्र होइन कुराहरू बुझ्ने के को लागि आउने भनेर मैले अघि जानकारी गराइसकेको छु। संविधान कोमामा पुर्याउने काम भएको छ त्यो स्थितिबाट त्यसपछि म मन्तव्यको लागि सम्पूर्ण उपस्थित कमरेडहरू ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। मन्तव्यको लागि याम कुमारी गर्पुजाज्यूलाई व्यक्त गर्न चाहन्छु, स्वीकार गर्नुहोला। आज यस प्रशिक्षण कार्यक्रम गर्दै गर्दा यहाँहरूको मनमा यहाँहरूले पनि भोलिको दिनमा के गर्ने, सही बाटो कुन हो, हामी कुन बाटोमा गयो भने राम्रो हुन्छ, कुन बाटोमा गयो भने नराम्रो हुन्छ। अहिले आएर एकदम निराली हो यस्तो भन्ने जस्तो लाग्छ। म एउटा अनपढ जस्तो मान्छेलाई त यस्तो हुन्छ भने तपाईँहरूको सम्पूर्ण एकदम लेखापरी भएको साथीभाइहरूलाई कस्तो भयो होला। भन्दै एक दुई शब्द लुटीफुटी होला तर त्यसमा चाहिँ क्षमा माग्दै छोडो मन्तव्य हेर्ने टुङ्ग्याउँछु। हस्त अलि जान्ने बिजनेस क्षेत्र कसरी चित्त बुझे होला यो केपी ओलीले गरेका क्रियाकलापहरू भन्ने कुरा राख्नुभयो। त्यस्तै चाहिँ हाम्रो पार्टीले चाहिँ अब हाम्रो पार्टी फुट भइसक्यो, फुट भइसक्यो। अब निर्वाचन आयोगले चाहिँ हाम्रै यही पार्टीलाई चाहिँ एउटा चाहिँ सूर्य चुनाव चिन्ह दिने मलाई विश्वास लाग्छ। हाम्रो चाहिँ सर्वोच्च अदालतले हाम्रो यो प्रतिनिधि सभालाई चाहिँ पुनर्स्थापना गर्ने निर्णय गर्छ भन्ने लाग्छ।
भेपी हारे निर्वाचन चिन्ह पाएन भी केपी ओली हारे उनी जनता को बीच उन्नी विस्थापित होने पाखा लगे तो गुट पाखा लगे वाला तो भर हम गुट होने को बलिए गुट हो सत्य को अनुसरण करने सत्य को कुरा सत्य बोलने भोट मागना हामी सबै ओडाहरुमा पुग्यौं पुग्दै गर्दा आज ती ओडाहरुमा ती कामहरु गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी ले ल्याएका घोषणा पत्र र तीमा भएका हामी बोलेका कुराहरु गर्नुपर्छ भन्ने तरिकाले जुन तरिका हामी एउटा लाग्दै गरौं जुन सोचले हामी जनतालाई यो हुँदैछ त्यो हुँदैछ यति महिनामा हामी यी कामहरु सम्पन्न गर्छौं शिक्षाका कुरा छन् स्वास्थ्यका कुरा छन् पर्यटनका कुरा छन् धेरै कुराहरु छन् जनताका अपेक्षाहरु धेरै छन् ती अपेक्षाहरुलाई हामीले नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको नेपालको सरकारले हामी यी समस्यालाई समाधान छिटै गर्छौं भन्ने तरिकाले हामी लागेका छौं तर विडम्बना आज त्यही सरकार को नेतृत्व गरेको हाम्रो प्रधानमन्त्री जुन चाहिँ प्रधानमन्त्री बन्दै गर्दा जुन 75 जिल्लाबाट हामी जसरी लाग्यौं त्यसै गरी हाम्रा सांसदहरू बनायौं सांसदहरूलाई जिताएर पठायौं आज ती सांसदहरूले जुन तरिकाले प्रधानमन्त्री केपी ओलीको संयोजकमा जुन चाहिँ सरकार गठन गर्यौं भने हामी काम गर्न सक्छौं भनेका थियौं ती सांसदहरूले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु प्रधानमन्त्री बन्दै गर्दा केपी ओलीलाई ती सांसदहरूका सबै सांसदहरूको सहयोग चाहिने अहिले जुन चाहिँ केपी ओलीले आफ्ना तरिकाले जुन तपाईको संसदै विघटन हुने गरी जुन चाहिँ एउटा कुकर्म गर्दै हिन्नुभयो आज ती सांसदहरू मलाई चाहिदैन यो पार्टी चाहिदैन मलाई पार्टीको विधि चाहिदैन पार्टीको प्रक्रिया चाहिदैन सबै चीज मै नै हो भन्ने तरिकाले जुन तरिकाले केपी ओलीले गर्दै जानुभयो आज हामी निराश भएका छौँ हामी यहाँ पूर्ववक्त साथीहरूले भने चाहिँ गरी हामी पनि एउटा कसरी यो चाहिँ गाउँपालिकामा जुन चाहिँ पहिला बोलेका कुराहरू अब कसरी त्यो तरिकाले हामी जान सक्छौं भन्ने गर्दा तल हामी जतिको कम्तीमा अलिअलि एउटा नेतृत्व म पुगेर त्यो एउटा चाहिँ गाउँमा सबै यो तरिकाले हामी चाहिँ गर्छौं भने जुन बुझाउँदै गरेर हिँडेका थियौं आज हामी त्यो गाउँमा जान हामीलाई लाजशरम बनिसकेको छ जताएर बोलेका कामहरू भएका छैनन् जताएर ती चाहिँ समस्या नै समस्या छन् गाउँमा पुग्यो यो समस्या भएन त्यो समस्या भएन पक्कै पनि जनताले हामीलाई त्यो कोट्याउने कुरा छँदैछ पुराना कम्युनिस्ट आन्दोलनमा जीवन समर्पण गर्दै आउनु भएका कमरेडहरूले राखे जस्तै अहिले तपाईँहरूले अनुत्तरित प्रश्नहरूको जवाब हामीले खोजिराखेका छौँ तपाईँ हामी सबैले भोट माग्नको लागि हामी गयौँ हामीले अन्य नेताहरूलाई हाम्रो उम्मेदवारले आरोप कम्युनिस्टहरू बाहिर दुश्मन खोज्छन् र यदि बाहिर दुश्मन भेटाएन भने भित्रै आफूभित्र नै लड्दा लड्दा सकिन्छन् भन्ने कुराको के प्रमाणित हुन खोजिराखेकै हो अनि कुन जुन प्रकारको चाहिँ छ र अहिले जहाँसम्म लाग्छ हामी भन्न त बाहिर अनि भित्रदेखि एउटा एङ्गलबाट हामीले के सोचिराखेका छौँ भने जे भए पनि सत्यको पक्षमा राखेका छौँ भने अर्कोतिर खतम भयो अब के गर्ने राजनीति नै नगर्ने अब के नो भोट नै गर्ने हो कि भन्ने खालको जुन प्रकारको त्यो निराशा छ यो निराशाको जुन जुन दोबाटोमा हामी उभिएका छौँ त्यस कारणले अब हामीले गर्ने कुरा के हो भन्ने विषयमा नै मभन्दा पछाडि वक्ता कमरेडहरू धेरै हुनुहुन्छ उहाँहरूले केही विषयमा राख्नु नै होला उहाँहरूले पार्टी केन्द्रले अगाडि सारेका विषयहरूमा उहाँहरूले राख्नु नै हुनेछ तपाईँहरूको बिचमा मैले धेरै कुरा राख्दैन किनभने धेरै कुरा मैले अघि नै भनिसकेँ अहिले हामीले भनिराख्नु पर्ने जरुरी पनि छैन तपाईँहरूले बुझिसक्नु भएको छ र यता सिनियर कमरेड पनि हुनुहुन्छ त्यस कारणले मैले मात्रै के कारणले जिल्ला स्तरका दिग्गज नेताहरूसँग पनि धेरै छलफल भयो कमरेड भूपेन्द्र थापासँग पनि छलफल भयो कमरेड हरिकृष्ण श्रेष्ठसँग पनि छलफल भयो लगायतका नेताहरूसँग छलफल गरियो
हामीले आफ्नो कुरा त प्रष्ट राखिएकै थियो। हामीले कमरेड केपी ओलीले चालेको कदम गलत छ है भन्यौ। उहाँहरूले बीचमा के भन्नुभयो भने यो सही पनि छैन गलत पनि छैन, त्यो भएर हामी केही समय तटस्थ बस्छौँ है भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। हामीले के भन्यौँ भने ठिकै छ तटस्थ बस्न पनि पाइयो, तर तपाईँहरू जस्तो चाहिँ दिग्गज नेताहरू मेग्दी जिल्लाको इन्चार्ज जस्तो सांसद जस्तो तत्कालीन एमालेका अध्यक्ष भइसकेका मान्छे जस्तो मान्छेहरूले यस्तो खालको गर्ने चाहिँ ठिक छैन भन्ने कुरा। तर उहाँहरूको के रहेछ भने पछाडि आएर उहाँहरूको तटस्थ भनेको पुसको 5 गते जब प्रधानमन्त्रीजीले संसदको विघटन गर्नुभयो, संविधानमाथि आक्रमण गर्नुभयो, देशलाई नै अँध्यारो सुरुङतिर धकेल्नुभयो, त्यस पछाडि फटाफट मेग्दी जिल्लामा के भयो भने सबै कमरेडहरूले गाउँ लेभलदेखि जिल्ला लेभलसम्मका साथीहरूले के गर्न थाल्नुभयो भने केपी ओलीले अगाडि सारेका कलम गलत भयो। यो कुरा त पार्टीभित्र छलफलको माग भइराखेकै थियो, पार्टीमा बैठक चलिराखेकै थियो, छलफल गर्ने फोरम ओपन भएकै थियो, यसमा नराखेर किन त्यसो गर्ने भन्दै जाँदाखेरि उहाँहरूले त्यसमा के त्रुट फाल्नुभयो भने हामी तथस्थ बस्ने कमरेडहरू जतिजनाले उहाँहरूलाई नेता मान्नुहुन्थ्यो उहाँहरूले जिल्ला फरि त्यो अभियान चलाउनु भयो। तपाईँको त्यसमा आजको रघुवा कार्यक्रमसम्म आउँदाखेरि मलाई के अनुभूति भयो भने उहाँहरूको त्यो ट्रुफले उहाँहरूको त्यो ट्याक्टिसले रघु गङ्गामा त धेरै काम गरेनछ जस्तो लागेको छ, तर मेग्दी खोलामा चाहिँ अलिअलि काम चाहिँ गर्यो, काली खोलामा पनि अलिअलि काम गरिराखेकै छ, अझै पनि बेनी नगरपालिकामा पनि अलिअलि काम गरेकै छ, तर रघु गङ्गासम्म आउँदाखेरि आज मैले बेगदेखि सिमखोलाको कमरेडहरू देखेन, बेगोदेखि दगनामसम्मको कमरेडहरूको अनुहार देख्दाखेरि कमरेड भूपेन्द्र थापा र कमरेड हरिकृष्णको त्यो जुन प्रकारको उहाँहरूले ट्याक्टिस पराउनु भएको थियो त्यसले यहाँ त्यति धेरै छोएन छ जस्तो मलाई अनुभूति भएको छ। उहाँहरूले त्यो गरिसके पछाडि अनि उहाँहरू खुल्नुभयो, उहाँहरू के गर्नुभयो भने केपी शर्मा ओलीले चालेको कदम त ठिक होइन, उहाँले गरेको गतिविधि त ठिक होइन, उहाँले संविधानमाथि गरेको हमला व्यवस्थामाथि गरेको हमला त ठिक होइन, तर के गर्ने सबै साथीहरूसँग गरेको उतै लाग्नु भएको छ, पूर्वसँगै काम गरेका हिजोको तत्कालीन एमालेका साथीहरू सबै एक ठाउँ लाग्नु भएको छ, त्यसो भएर हामी त बाध्यतामा पर्यौँ, त्यसो भएर समय चाहिँ अब सबै एक ठाउँमा हुनु पर्यो। अब त्यो तटस्थताको त्रुट तोडिसके पछाडि उहाँ कमरेडले फेरि अर्को जालो फाल्नु भएको छ फेरि म्यागीमा। तपाईँहरूले सुन्नु भएको छ, मैले तपाईँहरूलाई भनिसकेँ कि केन्द्रका कुराहरू नेता कमरेडले राख्नु होला, म पनि जिल्लाको सानसानो नेता भएको हुनाले जिल्लामा के भयो त विभाजन भइसके पछाडि भन्ने कुरा मात्रै तपाईँलाई स्मरण गराउँदैछु। त्यस पछाडि उहाँहरूले के चाहिँ त्रुट अगाडि सार्नुभयो भने अब चाहिँ पूर्व एमालेहरू एक ठाउँमा हुनुपर्छ है, पूर्व एमालेहरू चाहिँ एक ठाउँमा हुनुपर्छ, पूर्व माओवादीहरू एक ठाउँमा लागिसकेका छन्, करिब करिब सबै एक ढिक्का भएको छन्, त्यसो भएर चाहिँ पूर्व एमालेहरू एक ठाउँमा हुनुपर्छ है भन्ने चाहिँ जुन अब ट्रुप उहाँहरूले चाहिँ फाल्नुभयो, त्यो कुराले पनि फेरि म्याग्दीमा अलिअलि असर गरेकै छ फेरि, किन हामीले तपाईँहरूको बिचमा धाप्ने कुरो त भएन, अलिअलि असर गरेकै छ। तर रघु गङ्गासम्म आउँदाखेरि अस्ति उहाँहरूले गरेको भेला र आज यो भेलासम्म आउँदाखेरि रघु गङ्गामा त्यति धेरै छोएन कि, उहाँहरूको त्यो चाहिँ जुन कुराले पनि धेरै छोएन कि भन्ने मलाई लागेको छ। त्यस कारणले मैले यो किन भन्न खोजेको भने यदि अहिले त एजेन्डाको छलफल होला नि, राजनीति भनेको त मेरो चाहिँ बा यता छ, मेरो छोरा यता लागेको छ, मेरो चाहिँ जेठियामा यता लागेको छ, जेठोमा उता लागेको छ, दाई यता लागेको छ भनेर हुने हो र राजनीति, राजनीति भनेको त तपाईँको एजेन्डामा हुने होला नि, तपाईँको कहाँको पूर्व एमाले छ र तपाईँको कहीँ छ पूर्व एमाले देख्नु भएको छ, अस्ति भडोको 26 भन्दा अगाडि पार्टीमा छलफल हुँदै गर्दाखेरि केपी शर्मा ओलीले निर्देशन गरेर सन्ध्या तिवारीमाको नेतृत्वमा दर्ता निर्वाचन आयोगमा दर्ता भएको सन्ध्या तिवारीको अध्यक्षता भएको पार्टी नेकपा एमाले भन्ने छ, केपी शर्मा ओलीको नेतृत्वमा त छैन हेर्नुहोस् पूर्व एमाले भन्ने छ र, अनि यहाँ कतिपय चाहिँ हिजो पूर्वमा माओवादीमा आस्था राख्ने कमरेडहरू, कतिपय हिजो चाहिँ एमालेमा आस्था राख्ने कमरेडहरू यहाँ आउनुहुन्छ, के कमरेड प्रचण्डले तपाईँलाई सोधेर माओवादी विघटन गरे हो, के केपी शर्मा ओली कमरेडले
तपाईहरुलाई सोडेर नेकपा एमाले विघटन गरे हो उहाँहरुले एकता गर्ने बेला साढे दुई वर्ष अगाडि विघटन भइसकेका पार्टी साढे दुई वर्ष अगाडि एमालेको पनि अब औचित्य छैन माओवादीको पनि अब औचित्य छैन नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो तपाईहरुलाई भनेकै हो नि तपाई हामीले सुनेछौ नि सबैले कम्युनिस्ट पार्टी घोषणा गर्ने बेलामा केपी शर्मा ओली कम्युनिस्टको भाषण पनि भाषण त प्रचण्ड कम्युनिस्टको भाषण त तपाई हामीले सुनेछौ उहाँहरूले चाहिँ के भनेर भाषण गर्नुभयो अनि अहिले फेरि फर्किएर एमाले खोज्दै हिँड्ने माओवादी खोज्दै हिँड्ने गरेर के हामी सही ठाउँमा जान्छौँ सही ठाउँमा जाउँला तपाईँले सुन्नुहुन्छ नि रुसमा के गर्थे अरे भने जारसाईको अन्त्य भएको पचासौँ वर्ष पछाडि पनि केही मान्छेहरू चाहिँ कोही जारसाई भेटिन्छन् कि भन्दै त्यो सडकमा खोज्दै हिँड्थे अरे क्या त्यहाँ रुसमा जस्तो अहिले तपाईँले नारा सुन्नुहुन्छ नि अब राजा आऊ देश बचाऊ यो त अलिअलि हेर्नु त हुने नै भयो किनभने यहाँ त चाहिँ दस पन्ध्र वर्ष पनि भएको छैन रुसमा जारसाई होइन नि यो स्थापित गरेर त तपाईँ हामीले हो नि त तपाईँ हामी लडेर तपाईँ हामीले सङ्घर्ष गरेर पसिना बगाएर ल्याएको हो नि त्यस कारणले यो जुन प्रकारको चाहिँ मैले सानो चाहिँ जुन कुरा मात्रै गरेँ यो व्यवस्थामाथि हमला भयो अब जाग्ने कि नजाग्ने महिलाहरू अब चाहिँ अहिले भइराखेको उपलब्धिलाई संस्थागत गरेर त्योभन्दा धेरै उपलब्धिको लागि चाहिँ सङ्घर्ष गर्ने कि नगर्ने दलितहरूले गर्ने कि नगर्ने किसानले गर्ने कि नगर्ने गरिबले गर्ने कि नगर्ने मगरले गर्ने कि नगर्ने हामी देशलाई अध्यक्ष एकजना अध्यक्ष कमरेड प्रधानमन्त्री केपी ओली जसलाई सत्तामा बसिराख्न मन लाग्यो एकलौटी गर्न मन लाग्यो सत्ता र पार्टीलाई सम्पूर्ण रूपमा आफूले कब्जा गर्न मन लाग्यो र त्यो पार्टीको विधि विधान र नेपालको संविधान केही पनि उहाँलाई रुचिकर भएन वैधानिक बाटाहरू उहाँहरूलाई कुनै पनि रुचिकर भएन वैधानिक बाटोबाट हिँड्ने कुनै पनि प्रयास उहाँहरू गर्नु भएन र लाखौँ कार्यकर्ता थुप्रै केन्द्रीय कमिटीका सदस्यहरू स्थायी कमिटीका सदस्यहरू सचिवालयको सदस्यहरूलाई कसैलाई त उहाँ टेर्दै टेर्नु भएन बैठक बस्दै बस्नु भएन बैठक राख्दै राख्नु भएन पार्टीको बैठक राख्ने निर्णय मान्ने काम त गर्दै गर्नु भएन सँगसँगै संसदको बैठक पनि उहाँ राख्न चाहनु भएन नेपालको सार्वभौम संसद तपाईँहरूले मतदान गरेर निर्वाचित गरेका जनप्रतिनिधि जसलाई कानुन बनाऊ नीति बनाऊ नियम बनाऊ र ठिक ढङ्गले मुलुक पाँच वर्षका लागि चलाऊ भनेर हामीले जोजोलाई हामी पठाएका थियौँ त्यसको बैठक नियमित बस्नुपर्छ त्यो बैठकमा नियमित पार्टीहरूका दलहरूका घोषणा पत्रका बारेमा छलफल हुनुपर्छ विभिन्न ऐन नियमका बारेमा छलफल हुनुपर्छ सरकारका कामहरूको बारेमा छलफल हुनुपर्छ र देशले उचित समृद्धि हासिल गर्नुपर्छ हामीले हिजो घोषणा पत्रमा हामीले जे बोल्यौँ जे लेख्यौँ जे बाचा गर्यौँ त्यो अनुसारका काम सरकारले गर्नुपर्छ र त्यो सरकारको समीक्षा छलफल संसदमा हुनुपर्छ प्रधानमन्त्री त्यो पनि गर्न चाहनु भएन तपाईँ हामीलाई थाहा छ बालुवाटारमा पार्टीको बैठक बस्छ उहाँकै अध्यक्षतामा बैठक बस्ने भनेर बैठक बोलाइन्छ तर उहाँमाथि बालुवाटारकै एउटा कोठामा सुत्नुहुन्छ बस्नुहुन्छ बैठकमा आउनुहुन्न बैठक पटक पटक बोलाइन्छ उहाँ कहिले पनि पार्टीको बैठकमा उपस्थित हुनुहुन्न कहिलेकाहीँ फेरि दुई महिना तिन महिनामा एकपटक जानुहुन्छ अनि बैठक छोडेर हिँड्नुहुन्छ एउटा बाल हक बच्चाले गर्ने जस्तो काम एकजना मूर्ख सन्तान एउटा सन्त के अरे असाध्यै गाउँलेलाई दुःख दिने मान्छे हामी कहाँ पनि भेटिन्छन् त्यस्तै प्रवृत्ति जब प्रधानमन्त्रीले देखाउनुभयो र अन्तत संविधानमै भएको व्यवस्था नभएको व्यवस्था
लाई प्रयोग गरेर आफूलाई हुँदै नभएको अधिकारलाई प्रयोग गरेर संसदको विघटन गर्ने अहिले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई कुनै पनि अधिकार छैन संविधानमा कहीँ पनि त्यो व्यवस्था चाहिँ नै गरिएको छैन तपाईँ हामीलाई थाहा छ हिजो 2007 सालदेखि 2072 सालसम्म 66 वर्ष 65 वर्ष 65 वर्षसम्म नेपालमा कुनै पनि पार्टीको सरकारले 5 वर्ष सत्ता सञ्चालन गर्न सकेन कस्तो विडम्बना 7 साल 17 साल 27 28 साल 36 साल 46 साल 62 63 यति धेरै आन्दोलनहरू भए विभिन्न परिवर्तनका लागि हाम्रा अग्रजहरूदेखि हामीले सम्म लड्यौँ अहिले पनि लड्दैछौँ हामी तर कहिले पनि स्थायी सरकार बनेन 5 वर्ष सरकार बनेन र बन्न दिइएन नेपालका राजनीतिक दलहरू विदेशीहरूका खेलौना भए विदेशीहरूले नेपाललाई खेलाए नेपालको सार्वभौम सत्तामाथि धावा बोलियो नेपालमा विकास र समृद्धि हुन दिएन स्थिर सरकार हुन दिएन त्यस कारणले अब 62-63 जनआन्दोलन र 10 वर्ष जनयुद्धबाट स्थापित यो 72 सालको संविधानमा त अब स्थायी सरकारको परिकल्पना गर्नुपर्छ अब 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीको हटका कारणले मूर्खाइको कारणले बहुलठीपनको कारणले संसद विघटन गर्ने व्यवस्था गर्न हुँदैन कसैलाई विघटन गरिदिए भन्न मन लाग्यो भने संसद विघटन हुन व्यवस्था गर्न हुँदैन भनेर संविधानमा के लेखियो भन्दा यदि कुनै पनि दलले बहुमत प्राप्त गर्यो भने बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने यदि संसदीय दलको नेता छनौट भइसकेपछि त्यो प्रधानमन्त्री भइसकेपछि उसले अविश्वासको मत प्राप्त गर्यो भने प्राप्त गर्यो त्यो 5 वर्ष ठिक छ यदि उसको विरुद्धमा अविश्वासको मत संसदबाट फेरि दर्ता भयो भने कुनै पनि संसदको सदस्य म्याग्दीको भूपेन्द्र थापा थम्माया थापा समेत सङ्घीय सांसदहरू मध्येबाट यदि संसदमा प्रधानमन्त्री अर्को प्रधानमन्त्री बन्न सक्छ भने संसद विघटन हुँदैन संसद विघटन गर्ने व्यवस्थाै छैन गर्नै पाइँदैन र यो मुलुकमा संसद 5 वर्ष जीवित हुनुपर्छ र सरकार 5 वर्ष चल्न पाउनुपर्छ यदि 5 वर्ष सञ्चालन भएन भने पनि संसद 5 वर्ष रहनुपर्छ संसदले के त्यो कुनै पनि सम्भावना भएन भने मात्रै प्रधानमन्त्रीले होइन संसदले तपाईँको संसदको विघटनको प्रस्ताव लैजान सक्छ भन्ने व्यवस्था छ प्रधानमन्त्रीले एकैचोटि लड्छ त्यो कुनै पनि अप्सनको प्रयोग गरिएन लगियो र राष्ट्रपतिबाट एकपटक पनि सोधनी भएन एकपटक पनि दलहरूलाई सोधिएन एकपटक पनि संसदलाई सोधिएन एकपटक पनि एक घन्टा पनि त्यसलाई राखिएन र महामहिम राष्ट्रपतिबाट विद्या भण्डारीज्यूबाट त्यसको सदर गर्ने काम भयो त्यो सँगै अहिले मुलुक द्वन्द्वमा पुगेको छ अहिले कोरोनाको औषधि किन्ने खोप किन्ने पैसा छैन भारतसँग भिख मागेर 1,00,000 डोज दिएको छ यहाँ करोडौँ डोज चाहिँ भ्याक्सिन लगाउनु पर्नेछ कतिवटा देशसँग भिख माग्नु पर्ने हामी त्यो अवस्थामा छौँ अहिले हामी बेलायतको नयाँ प्रजातिको कोरोना भाइरस मुलुकमा भित्रिसक्यो भन्ने आशंका छ भारतमा दिनानुदिन मृत्युको सङ्ख्या बढिरहेको छ कोरोनाको कारणले चाहिँ हामी चाहिँ महिनौ चाहिँ घरभित्र बाहिर निस्किन पनि डरायौँ अहिले केपी ओलीको असंवैधानिक कदमको कारणले तपाईँ हाम्रै कोरोना पनि हामी वास्ता गरेका छैनौँ हाम्रो चाहिँ स्वास्थ्यको पनि ख्याल गरेका छैनौँ र हामी सडकमा आउँदैछौँ हामी त यो असंवैधानिक कदमको विरुद्धमा सडकमा छौँ हामी मात्रै होइन केपी ओलीका केही मान्छेहरू बाहेक अहिले सिङ्गो मुलुक केपीहरूको विरुद्धमा सडकमा छ नागरिक समाजका मान्छेहरू प्राध्यापकहरू कर्मचारीहरू लेखकहरू कविहरू विभिन्न शिक्षक सङ्घ सङ्गठन कर्मचारीहरू विभिन्न सामाजिक सङ्घ संस्थाहरू नागरिक अगुवाहरू अहिले सडकमा छन्
त्यो त्यसको विरुद्धमा सडकमा यत्रो ठुलो टिम छ हामी त सडक को प्रयोग गरेका छौं तर दुनियामा तानासाहरु यसै गर्छन् 62 63 मा आन्दोलन हुँदाखेरि 62 साल ताका राजा ज्ञानेन्द्रले पनि पञ्च रैली निकाल्थे विभिन्न ठाउँमा राजाको जय जयकार गरिन्थ्यो राजाको समर्थनमा हजुर हजुर भनेर ताली बजाइन्थ्यो र राजा मक्क प्रति जनता मसँग छन् अहिले केपी ओलीले पनि भोलि 23 गते काठमाडौँ प्रदर्शन गर्ने अरे पुरै सत्ताको प्रमुखले आफ्नो पक्षमा प्रदर्शन गर्ने विश्वमा कहीँ पनि छैन यो तानासाहले मात्र गर्छन् डेमोक्रेटिक लिडरहरूले यस्तो गर्दैनन् अस्ति ट्रम्पले अमेरिकामा गरे जस्तो गर्न खोजिरहेको छ सुबिनजीले भन्नुभयो बख्तरगण सेनाको बख्तरभन्दा गाडी निकालेर तर्साइँदैछ सेनालाई आफ्नो कमान्डमा राखिरहेका छन् प्रधानमन्त्रीले एकजना नयाँ तानासाहले गर्ने प्रयत्न उनी गरिरहेका छन् त्यसकारणले यो सबै कुरा केपी ओलीको कारणले यस्तो भइरहेको छ यो कुनै नेपाली जनताको चाहना थिएन हामी पटक पटक आन्दोलन गरेर थाकेका छौँ अहिले त हाम्रो एजेन्डा विकास र समृद्धि हुनुपर्ने हो हाम्रो पार्टीको घोषणा पत्रमा सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने योजना थियो केपी ओलीले भन्छन् मलाई काम गर्न दिएन हात खुट्टा बाँधियो केपी ओलीका चाहिँ वकिलहरू महाराधिवक्ता अग्नि खरियो लगायतका मान्छे बहस गर्छन् काम गर्न दिएन तपाईँहरूलाई थाहा छ नेकपाको कुन चाहिँ सांसदले काम गर्न दिएन कुन चाहिँ बिल कुन चाहिँ तपाईँको विधेयक संसदमा चाहिँ असफल भयो कहिले चाहिँ संसदमा हुलुर्चत भयो कहिले पनि भएको छैन वैधानिक कुरा गरेर दिग्भ्रमित पारिरहेका छन् केपी ओली यसपटक र केपी कमरेडले अप्रत्याशित ढङ्गले संसदको चाहिँ विघटन गरिदिनु भयो आफ्नो कुर्सी बचाउनको लागि आफू प्रधानमन्त्रीमा रहनको लागि सिङ्गो देशलाई एउटा अन्धकारको चाहिँ घुमरीमा हालेर देशलाई असंवैधानिक कदम चालेर देशलाई एउटा अस्थिरतातर्फ ढकलिदिनु भयो र त्यो कदमले फेरि तपाईँहरूको बिचमा हामी पार्टी फुटको पार्टी के अरे विभाजनको कुरा भन्दा पनि उहाँले चालेको कदम र अब नेकपाले चाहिँ गर्नुपर्ने कामको कुरा लिएर हामी यहाँ आएका छौँ र यसो भनिरहँदा हामी के राख्न चाहन्छौँ तपाईँहरू समक्ष भन्दाखेरि हो निश्चित रूपमा हामीले हिजो चुनावमा हामीले घोषणा पत्र लिएर जनतालाई जो कुरा भनेर आएका थियौँ त्यो गौरवशाली पार्टीमा केपी ओली कमरेडले सरकार चलाउने बेलामा त्यो कुरा उहाँले कहिल्यै पनि त्यो घोषणा पत्र उहाँले पल्टाउनु भएन र घोषणा पत्र पल्टाएर उहाँले चाहिँ त्यो नीति कार्यक्रम ल्याउनु भएन 3 वर्ष बजेट ल्याउने बेलामा त्यो कार्यक्रमहरू ल्याउनु भएन र पार्टीको निर्णय गर्ने ठाउँमा पार्टीको चाहे सचिवालय होस् चाहे थाई कमिटी होस् चाहे केन्द्रीय समिति होस् त्यसमा उहाँ सहभागी हुनु भएन र उहाँले पार्टी केन्द्रका 441 केन्द्रीय सदस्यहरूलाई हुल्लडबाज भन्नुभयो भने थाई कमिटीलाई उहाँले चाहिँ त्यस्तै संज्ञा दिनुभयो र सचिवालयको बैठकमा पनि उहाँ जानु भएन र अन्तत उहाँले पार्टीको घोषणा पत्रलाई रद्द दिन थाल्दै उल्टो आफ्नो कुर्सी खतरा परिसकेपछि संसद विघटन गरिदिनु भयो हामीलाई झन्डै झन्डै 1 वर्ष अगाडि नेताहरूले भन्दै गर्नुहुन्थ्यो केपी ओलीले कुर्सी भात्ने कुरा गरिरहेका छन् पार्टी एक नहुनु पनि सक्छ है तपाईँहरू चाहिँ अहिल्यै चाहिँ यति कुरा बुझिराख्नुहोस् भन्नुहुन्थ्यो कि के हो त्यो कुर्सी भाँच्ने भनेको कुर्सी त प्रधानमन्त्री बस्ने कुर्सी त भाँचिहालेपछि अर्को कुर्सी पनि बनाउन सकिएला के रहेछ कुर्सी भाँच्ने भने संसद विघटन गर्ने भनेर रहेछ कि उहाँले चाहिँ त्यो गरेर देखाउनु भयो र त्यो काम फेरि कसरी गर्नुभयो भन्दा जो संविधानमा नभएको व्यवस्था गर्नु र हाम्रो अहिलेको संविधानमा संविधानको 276 धारा 276 व्यवस्था के हो भने चुनाव भइसकेपछि सबभन्दा ठुलो दलले बहुमत प्राप्त दलले सरकार बनाउने अवसर पाउँछ र त्यो सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने हुन्छ र त्यो सरकार बनाउँदाखेरि बहुमत प्राप्त दलले सरकार बनाएपछि उसले 30 दिनभित्र उसले बहुमतको मत प्राप्त गर्नुपर्छ र त्यो पछि ठुलो दलको सरकार बन्न सकेन बहुमत प्राप्त दलले सरकार बनाउन सकेन भने एक वा दुई दल मिलेर सरकार बनाउने फेरि राष्ट्रपतिले आह्वान गरिन्छ र त्यो दुईवटा दलले पनि सरकार बनाइसकेपछि गठबन्धनको सरकार बनाइसकेपछि उसले पनि 30 दिनमा फेरि बहुमत के अरे अब विश्वासको मत ल्याउनु पर्छ
विश्वास को मत लेकर देखा पर्च तो सरकार बन सकें फेरी सब भाग ठूल दल अरु दलभन्दा ठूलो दललाई सरकार बनाउने अवसर दिन्छ र त्यसले पनि फेरि तीस दिनमा उसले विश्वासको मत ल्याउनु पर्छ त्यो पनि सम्भव भएन भने चौथो धारा 76 को उपधारा चाहिँ पाँच या छ मा चौथो नम्बरमा चाहिँ संसद भित्रैका जो अघि नै चाहिँ बालकृष्ण कमरेटले भन्नुभयो एउटा करिश्मेटिक व्यक्तित्व त्यो मध्येबाट ऊ चाहिँ फेरि उले सरकार गठन गर्छ र त्यो सरकार गठन गरिसकेपछि उसले पनि फेरि 30 दिन भित्र विश्वासको मत ल्याउनु पर्छ र त्यसो गरेर पनि सरकार बन्न सकेन उले पनि विश्वासको मत ल्याएन भने बल्ल संसद विघटन गर्ने दिशातर्फ जान्छ र त्यो पनि संसदले नै आह्वान गर्ने हो संसदले प्रस्ताव लैजाने हो तर केपी ओलीले संसद विघटन गर्नु संसद विघटन गर्ने बेलामा पहिलाका संविधान सभाका अध्यक्ष पूर्व अध्यक्ष सुभाष नेमाङले संसद विघटन गर्ने संविधानमा त्यो प्रावधान छैन व्यवस्था छैन अस्थिरता हुन्छ भनेर हामीले संसद विघटन गर्ने व्यवस्था राखेकै छैन भनेर भन्ने बेलामा केपी ओलीले चाहिँ व्यवस्था छ हुन्छ भनेर भन्नुहुन्थ्यो अरे अनि केपी ओलीले विघटन गरिसकेपछि विघटन हुने रहेछ नि देख्यौ भन्दाखेरि सुभाष नेमाङ चाहिँ मुसु मुसु हाँसे रे कि कसरी हुने रहेछ देख्यौ भनेर विघटन गरिसकेपछि मुसु मुसु हाँस्थे हो साँच्चै उनले चाहिँ विघटन गरिसकेपछि त्यहाँ संविधानको धारा उल्लेख गरेनन् अनि त्यो उल्लेख नगरिकन विघटन गरियो यसरी भयो विघटन भनेर भने र राष्ट्रपतिले फेरि त्यो चाहिँ संसद विघटनको उसलाई स्वीकृत गर्नुभयो जो स्वीकृत गरिसकेपछि त्यसलाई उहाँले के गर्नुभयो भने फेरि उहाँले के गरिदिनु भयो भने त्यो राजपत्रमा प्रकाशित नगरिकन सिधै चाहिँ प्रकाशित गरिनियो र पछि वकिलहरूले त्यो संविधान संसद विघटनको विरुद्ध परेको रिटमा बहस गर्ने बेलामा यो राजपत्रमा प्रकाशित गरिएको छैन भन्ने बेलामा फेरि रातारात कृत्य गरेर फेरि संसद विघटनको राजपत्रमा प्रकाशित गरेको कुरा त्यहाँ पुर्याइयो र त्यो पुर्याएर फेरि तपाईँको अहिले बालकृष्ण कमरेडले अघि नै राख्नुभयो त्यहाँ चाहिँ बहस गर्ने मान्छे पाइएन बहस गर्ने मान्छे पाइएन प्रधान न्यायाधीशले पनि संसद पुनर्स्थापना गर्ने चाहिँ संविधानमा कुन प्रावधान छ भनेर सोध्ने बेलामा त्यसको सही जवाब आएन र अन्तत उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि अब त्यो सेटिङले काम गर्ने अवस्था नआइसकेपछि बिस्तारै चाहिँ उहाँहरू चाहिँ अब निर्वाचन आयोगले त सेटिङ काम खाएन उहाँको चाहिँ निर्वाचन आयोगले चाहिँ के काम खाएन भन्दाखेरि केपी ओलीले बहुमत मै हुँ सेटिङ मैले गरेछु निर्वाचन चिन्ह र संस्थापन पक्ष मै हुन्छु भनेको सेटिङ भएन त्यो सेटिङ नभइसकेपछि अब त्यो संसद पुनर्स्थापना बाँकी छ र त्यो संसद पुनर्स्थापना ढिलो चाँडो त्यो संसद पुनर्स्थापना हुनुपर्छ यदि संसद पुनर्स्थापना भएन भने नजिर के बस्छ भने अब यो सरकार साँच्चै केपी ओलीले चुनाव बनाएछन् अथवा केपी ओली होइन अर्को खिलराज आएर चुनाव बनाएछन् भने पनि यो संसदको अवधि फेरि दुई वर्ष हुन्छ साढे दुई वर्ष हुन्छ र त्यसले देशमा फेरि अस्थिरता निम्त्याउँछ त्यस कारण पनि संसदको पुनर्स्थापना हुनुपर्छ मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्छ यदि त्यो भएन भने त्यो भएन भने जनताले आन्दोलनद्वारा जनताको शक्तिद्वारा जनताको आन्दोलनको बलद्वारा चाहिँ जसरी 62 शक्तिमा चाहिँ संसद पुनर्स्थापना भएको थियो त्यसरी संसदको पुनर्स्थापना हुन्छ र जो केपी ओली गुटका केपी ओली मार्काका राजनीति गर्ने र अहिले भ्रम छर्ने छन् तिनीहरूको पत्ता साफ हुन्छ त्योभन्दा अर्को केही छैन त्यहाँ रहेका इमान्दार अझै केही भ्रममा परेका व्यक्तिगत स्वार्थले गएका र आफ्नो तुच्छ नितान्त स्वार्थलाई बचाउ गर्न गएका मान्छेहरू फर्किन्छन् त्यसमा कोही दुविधा छैन यो कुरा साथीहरूले धेरै राखिसक्नुभयो र उहाँलाई हरले गर्ने एउटा तर्क के छ भन्दा बडो गजबको तर्क प्रचण्ड र माधव नेपालहरूले केपी ओलीलाई पाँच वर्षसम्म काम गर्नै दिएनन् के राम्रोसँग काज गर्नै दिएनन् पाँच वर्षसम्म गर्न दिएको भए हुन्थ्यो भन्ने कुरा बारम्बार भनिराखिएको छ के केपी ओलीलाई काम गर्न दिइएन भन्ने छ कि केपी ओलीलाई काम गर्न के दिइएन तपाईँहरू सबैलाई थाहा छ केपी ओलीले शरणमा ल्याएको विधेयक कुन विधेयक पास गर्न दिएन सरकारले संसदहरूले पार्टीले हो केपी ओलीलाई काम गर्न नदिएको तपाईँहरूले राम्रोसँग बुझ्नु होला त्यो भनेको के हो भन्नुहुन्छ भने एमसिसी पास गर्न नदिएको पार्टी त्यो चाहिँ हो केपी ओलीलाई एमसिसी जो पास गर्दै थिए उनले राष्ट्रघाती सम्झौता गर्दै थिए त्यो कुरा पास गर्न नदिएको हो
यो चाहिँ हाम्रो पार्टीले अहिले बसेको प्रचण्ड नेपालको चाहिँ केरे पार्टी भनेर चाहिँ भनिन्छ बाहिर तपाईहरुले त्यही सुन्नुहुन्छ हाम्रो बहुमत पक्षहरुको चाहिँ 70% केन्द्रमा रहेको पक्षको पार्टीले निर्णय समीक्षा पनि गर्यो हामीले चाहिँ एमसीसी पास गर्न दिएनौ एमसीसी पास गरेको भए हामीले राष्ट्रघाती काम गर्छौ त्यो हुन दिएनौ र त्यो अन्तर्राष्ट्रिय शक्तिलाई चाहिँ हामीले एमसीसी पास गराएर सन्तुलन राख्न सक्ने थिएनौ त्यसकारणले हामीले चाहिँ एउटा कमजोरी यो गर्यौ र अर्को विद्या र चाहिँ केरे चाहिँ केपी ओलीलाई राष्ट्रपति र प्रधानमन्त्री बनाउनु अर्को राष्ट्रिय हामीले त्यो वातावरण बनाऊ भनेर सक्षम गरेको छ साइड त्यो काम चाहिँ गर्न नदिएको तर त्यो भन्दा अरु काम कुन विकास निर्माणको योजना चाहिँ गर्न दिएन सरकारले संसदले केपी ओलीले तपाईहरु सबैलाई थाहा छ कोरोनाको महामारी भयो कोरोनाको महामारी हुने बेलामा चाहिँ जनता खाना पाएन भोकभोकै मर्ने अवस्था आयो काठमाडौँमा चाहिँ एउटा चाहिँ कुनै सामाजिक संस्था र व्यक्तिहरुले एउटा दानी व्यक्तिहरुले चाहिँ खाना खुवाउँदा फेरि उहाँहरुलाई लाल्दा हैन अनि जनता त्यसरी मरिरहेछन् तर चाहिँ उहाँहरुले के भन्नुहुन्छ काम गर्न दिएन अवरोध गरियो सरकारले काम गर्न दिएन भनेर भन्नुहुन्छ त्यो काम गर्न कसले रोकेको छ तर उहाँले त के गर्नुहुन्छ उहाँले चाहिँ अध्यादेश ल्याउनुहुन्छ अध्यादेश के भनेर ल्याउनुहुन्छ 40% नभइकन संसद र पार्टी केन्द्रमा 40% नभइकन पार्टी फुटाउने पाइँदैन त्यो पार्टी हुँदैन भन्ने चाहिँ जो संविधानमा व्यवस्था थियो उहाँले 40% पार्टी वा केरे चाहिँ संसदमा भनेर अध्यादेश ल्याउनुभयो अनि त्यो किन ल्याएको भन्दाखेरि अर्को पार्टीलाई फुटाउनको लागि ल्याएको भन्नु उहाँको चाहिँ छाटघाट चाहिँ वैशाखदेखि नै थिएन के तर त्यो अवस्था उहाँले अहिले आएर पुरा गर्नु त्यसकारण केपी ओलीलाई काम गर्न नदिएको होइन उहाँले जनताको पक्षमा आम नेपाली जनताको पक्षमा कार्यकर्ताको पक्षमा एउटा चाहिँ कम्युनिस्ट पार्टीको पक्षमा उहाँलाई काम गर्ने मन नभएको भएर त्यो उहाँलाई चाहिँ त्यो काम गर्न नदिएको भएर उहाँले संसद विघटन गर्नुभएको र उहाँले त्यो काम गर्न पाइन भने उहाँलाई काम गर्न उहाँलाई भ्रष्टाचारलाई कारवाही गर्न खोज्नु 70 करोडको भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही रोक्नु गर्न कसले रोक्यो केपी ओलीले उहाँ त आफै उहाँले चाहिँ भ्रष्टाचारीको संरक्षक भएर बोल्नुभयो उहाँलाई वाइपिडी काण्डमा भ्रष्टाचार गर्न रोक्न गर्न कसले रोक्यो उहाँलाई ललित निवास काण्डमा भ्रष्टाचार गर्नलाई कारवाही गर्न कसले रोक्यो उहाँलाई है थुप्रै भ्रष्टाचार काण्डहरू चाहिँ उहाँको आँखा अगाडि नै भएको छ तर त्यो त कसैले रोकेको होइन केपी ओलीलाई थुप्रै काण्डहरू चाहिँ रोक्न चाहिँ उहाँलाई परेन तर उहाँलाई चाहिँ के पर्यो भन्दाखेरि ती मान्छेहरूलाई उहाँले बचाउनु भएन देश र जनताको पक्षमा काम गर्न चाहिँ होइन कि एउटा दलालहरूको दलाल पुँजीपतिहरूको एउटा घुसखोरहरूको एउटा तस्करहरूको एउटा चाहिँ कामचोरहरूको भ्रष्टहरूको संरक्षण गर्न पाउनु भएन त्यसकारण उहाँले चाहिँ संसद विघटन गर्नुभयो र उहाँलाई काम गर्न दिएन भनेर उहाँले त्यो कुरा फाल्नु भएको छ भन्दा पनि हामी हाम्रै भित्रका हाम्रो हाम्रै भित्रका चाहिँ रामायणमा भन्छन् त्यो रामलाई सिद्धाउने ए राम रावणलाई सिद्धाउने आफ्नै भाइ जुन थिए के अरे विभीषण त्यस्तै जस्तो कम्युनिस्टलाई सिद्धाउने हाम्रै विभीषण हाम्रै चाहिँ नेता कार्यकर्ताकाले हामी अप्ठ्यारोमा रहेछौँ तर विभीषण को हो कसरी भयो भन्ने कुरा नि यहाँ प्रष्ट भइसकेको जाइछ विशेष त गरी हामी यहाँ गर्दै यहाँ बस्दै पर्दा कम्युनिस्टले धेरै भनिसक्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्री अहिले ठाउँ ठाउँमा हुनुहुन्छ भन्नुहुन्छ मलाई कामै गर्न दिएनन् मलाई काम गर्ने वातावरण बनाएनन् यस्तै यस्तै कुरा गर्नुहुन्छ र विभिन्न चाहिँ आरोप प्रत्यारोप लाउनुहुन्छ टुक्काहरू हाल्नुहुन्छ विभिन्न खालका चाहिँ कुराहरू उहाँलाई रमाइलो लागेको जाइछ यति बेला उहाँलाई धेरै आनन्द आएको जाइछ हेलिकप्टर भएर लिएर कहिले पश्चिम जानुहुन्छ कहिले पूर्व जानुहुन्छ यस्तै उखाल टुक्काहरू हाल्नुहुन्छ र एउटा जमातले त्यसलाई रमाइलो मानेर लाग्छ मेला महोत्सव आइरहेको जस्तो त्यो ताली फड्काउँदै स्थिति हाल्दै वा क्या गजब छ भनिरहेको जाइछ तर देश डुबिरहेको जाइछ परिस्थिति बिग्रिरहेको जाइछ जनताहरू भोकमारीको अवस्थामा तडपिरहेको रहेछ कोरोनाको महामारीबाट जनता दिन प्रतिदिन छेत पिछेत भएर आफ्नो मृत्यु वरण गरिरहेका रहेछन् त्यहाँनिर कहीँ कतै हाम्रो सरकार भेटिँदैन त्यहाँनिर कहीँ कतै हाम्रो सरकार देखिँदैन त्यहाँनिर कहीँ कतै हाम्रो प्रधानमन्त्री हाम्रो मन्त्रालयको हाम्रो चाहिँ नेपाल सरकारले आफ्नो उपस्थित जनाइरहेको छैन यति मात्रै भनेको रहेछ एक करोड रोटान भनेको छ मलाई काम गर्न दिएन म भन्छु काम गर्न अघिल्लो कम कहाँ दिएन कति बेला दिएन अघिल्लो दुईवटा कुरामा दिएन नेपाल कम्युनिस्ट पार्टीले दुईवटा कुरामा काम गर्न नदिएको एउटा पार्टी राम्रो बलियो बनिसकेपछि अगाडि बढाउने कुराहरू आफ्नो कामहरू गर्ने सिलसिलामा पहिलो प्रधानमन्त्रीले गलत काम कहाँ गर्नु भने पार्टी फुटाल्ने गलत अध्यादेश ल्याउनु भयो
एउटा तपाईलाई थाहा होला, तपाईले राम्रोसँग याद गर्नु होला, नेपाल कम्युनिस्ट पार्टी मात्र होइन देशमा पार्टी फुटाउने अध्यादेश लिएर अगाडि बढ्नु हो कमरेड केपी ओलीले। अहिले पार्टी फुटाउनलाई हाम्रो संविधानमा स्पष्ट व्यवस्था के छ भने, यदि पार्टी बलियो नहुने हो भने देश बलियो हुँदैन, सरकार बलियो हुँदैन। यसलाई मध्यनजर गर्दै तपाईँ हाम्रो यहाँ गोविन्द पौडेल, नवराज शर्मा लगायतका चाहिँ थम्मा थापाहरू, उहाँले लेखेको संविधान उहाँले आज कसरी पाठिया गर्नुहुन्छ मलाई थाहा छैन। उहाँले लेखेको संविधानमा स्पष्ट व्यवस्था गर्दै छैन, अब पार्टी फुटाल्ने बेलामा त्यो पार्टीमा भएको कमसेकम 40% त्यहाँ पार्टीको कमिटीको सदस्य त्यो पार्टीको चाहिँ पूर्ण टिममा हुनुपर्छ, र संसदीय दलको बहुमत सदस्य त्यो चाहिँ कमिटीको चाहिँ बहुमत सदस्य हुनुपर्छ, र बल्ल मात्र त्यो पार्टी फुट्न सक्छ भने प्रदान राखेको चाहिँ छ, प्रश्न चाहिँ संविधानमा लेखिएको चाहिँ छ। त्यसलाई तोडेर उहाँले के गर्नु भने, यो पार्टी फुटाउनलाई अब 40% होइन, त्यो संसदमा बहुमत भए मात्र पार्टी फुटाउने खालको एउटा अध्यादेश ल्याउनुभयो। त्यो अध्यादेश ल्याउनु उहाँले के खालको प्रयत्न गर्नुभयो, महेश बस्नेत जस्ता एउटा चाहिँ राजनीतिको आडमा गुन्डा प्रवृत्ति ल्याउने, देशमा चाहिँ अस्थिर मचाउने त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई लिएर रातारात मधेसतिर गएर सांसदहरूलाई चाहिँ रातारात किटेक गरेर तपाईँले दिनुहोला, होटेलमा राखेर ल्याएर त्यो संसद भुटाने चाहिँ अध्यादेश ल्याउनु हो, पार्टी त्यहाँनिर झस्कियो र भन्यो, यो तपाईँ किन आवश्यक थियो कमरेड, तपाईँसँग प्रष्ट बहुमत चाहिँ छ, लगभग दुई तिहाईको चाहिँ तपाईँसँग सरकार छँदैछ, यो अध्यादेश लिन किन आवश्यकता पर्यो भन्दा उहाँको तर्क कुनै थिएन। यहाँ चाहिँ पार्टी चलाउन उ गर्न अप्ठ्यारो भयो, सरकार चलाउन हाम्रो दुई तिहाई चाहियो, त्यही भएर चाहिँ यो गर्नलाई मैले ल्याएँ भन्ने खालको ऊ तर्क गर्नु हो, त्यसले कुनै ठाउँ पाएन। त्यति बेला मात्रै चाहिँ हाम्रा नेताहरू झस्किनु भएको चाहिँ थियो, त्यति बेला मात्र उहाँको नियत ठिक छैन भन्ने कुरा त्यति बेला प्रष्ट भइसकेको चाहिँ थियो। त्यति गर्दा गर्दै फेरि पछिल्लोपट्टि हामीलाई धेरै थाहा छैन, यो एमसिसी भन्ने जुन खालको चाहिँ एउटा प्रावधान हो, यो विदेशी चाहिँ एउटा चाहिँ अनुदान सहयोगको नाउँमा चाहिँ देशलाई अस्थिरता मनाउने जुन खालको एमसिसी पास गर्ने कुरामा आयो, त्यसमा चाहिँ पार्टीमा के भयो भने छलफल हुनु पर्यो, बहस हुनु पर्यो, यदि ठिक छ भने पार्टीले एक मतले त्यसलाई सदर गराउला, पास गराउला, यदि पार्टीले होइन भन्छ भने त्यसलाई फेरि केही संशोधन फेरि पास गराउला भनेर पार्टीले भन्यो, उहाँले त्यसलाई मान्नु भएन, एकलौटी रूपले चाहिँ एमसिसी पास गर्ने तर अगाडि बढ्नु हो। एमसिसीका घटनाहरू अघि नै कम्प्युटरले भनिसक्नुभयो, त्यहाँ धेरै घटनाहरू उहाँले भनिसक्नुभयो, र त्यसलाई केही संशोधन गर्नु पर्यो, पार्टीले फुट्ने भने त फेरि विदेशी सहयोग नचाहिने पनि होइन, चाहिन्छ तर राम्रो सहयोग ल्याउने हो, नेपालको हितमा गर्ने सहयोग लिने हो, नेपालीको पक्षमा राम्रो हुने कामलाई सहयोग लिने हो, विदेशीको सहयोग हामीले चाहिन भन्ने कुरा होइन। जुन सहयोग हाम्रो हितमा छैन, जुन सहयोग हाम्रो राष्ट्रियताको पक्षमा छैन, त्यो सहयोगमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ, त्यसको लागि आम चाहिँ पार्टी कार्यकर्ताहरूलाई छलफल गरेर केन्द्रीय कमिटीले एउटा निर्णय गरौँला भन्ने कुरामा उहाँले फेरि त्यसलाई अव्याख्या गरेर एमसिसीलाई पुरै अगाडि बढाउनु तरै अगाडि बढ्ने बेलामा त्यहाँनिर अप्ठ्यारो गरेर यी दुईवटा कदम चाहिँ नेपाल कम्युनिस्ट पार्टीले तत्कालमा रोकेको मात्र दुईवटा मात्र हो, नत्र अन्य विषयमा उहाँले ल्याएको अध्यादेशहरू, उहाँले ल्याएको विधेयकहरू, उहाँले ल्याएको नीति तथा कार्यक्रममा म पनि एउटा सांसद चाहिँ छु, उहाँले चाहिँ गर्नुभयो पछिल्लो चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टीले भन्यो हाम्रो लिम्पुया धुरा जुन ल्याएर काला पानी सुस्ताका चाहिँ जमिनहरू मिचिएका छन्, यसलाई पनि एउटा चाहिँ उमा चाहिँ नीति तथा कार्यक्रममा हाल्नु पर्यो, यसलाई पास गर्नु पर्यो भन्यो, सरकारले ल्यायो, सरकारले पास गर्यो, हामी मात्र होइन प्रतिपक्ष सबै गएर त्यसलाई चाहिँ सङ्घीय संसदले पास गर्यो, हामीले हाम्रो चाहिँ सदनबाट प्रदेशको सदनबाट हामीले उहाँ सरकार भन्यौँ, हामीले राम्रो कामलाई उहाँको तारिफ नै गर्यौँ, हामीले कहिले विरोध गर्यौँ, तर यति मात्र होइन हामीले राम्रो गर्दा राम्रो भन्यौँ, गलत गर्दा गलत भन्यौँ, तर यहाँ त यस्तो खालको परिस्थिति जन्मियो, यहाँ चाहिँ हिजोको चाहिँ जङ्गबहादुर जस्तो चाहिँ हिजोको राजा महाराजा जस्तो चाहिँ म बोलेपछि कानुन हो, म बोलेपछि नियम हो, मैले भने चाहिँ सबै हुनुपर्छ, मैले म नमान्दा सबै बिग्रनु सबै हुँदैन, म राजा हुँ अरू रैती हुन् भन्ने खालको चाहिँ प्रवृत्ति चाहिँ हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओलीमा दिन प्रतिदिन बढाउँदै गयो, त्यसले चाहिँ समस्या ल्यायो, त्यसले चाहिँ अप्ठ्यारो ल्यायो, र विशेष परिस्थितिमा पार्टीमा छलफल हुँदै गयो, बहस हुँदै गयो, र पार्टीमा विभिन्न खालको अहिले महामारीको बेलामा विभिन्न खालका चाहिँ रोगहरू आएको रहेछ, त्यसमा चाहिँ औषधि गर्नुपर्ने रहेछ, त्यसैमा पनि तपाईँ भ्रष्टाचारको कुरा आयो, तपाईँ होम्नीको कुरा गर्नुहोस्, तपाईँ वाइट बडीको कुरा गर्नुहोस्, यावत धेरै कुराहरू पार्टीप्रति चाहिँ प्रश्नहरू उठी गरे, पार्टीले सबै सहयोग गरेर कमरेड यति धेरै कुराहरू चाहिँ पार्टीमा आयो, यसलाई विधिवत रूपमा छलफल गरौँ, एउटा निर्णयबाट निकासमा जाऊ भनेर पार्टीले कमरेड चाहिँ
प्रचंड को नेतृत्व में अध्यक्षता में सब अन्य पार्टी का सब पढ़ने हम पार्टी कमिटी का संपूर्ण वरिष्ठ नेता को सरजाम में प्रस्ताव लगे रो प्रस्ताव में बसऊ छलफल करूँ यह प्रस्ताव ने निकास निकालों फिर अगड़ी बढ़ाऊ वहाँ बैठक बस बैठक बस नाने अभी तब एकाएक तब एक्ल एक्ल दौड़ी खोजू एकाएक दौड़ने क्रम में एकाएक हम तो आश्चर्य चकित पच्लो घटना में एकचोटी संसद विघटन भयर अरे भन्ने खाले प्रस्ताव गए राष्ट्रपति भर मैं वास्तव में तो मत्यार लगेन ये जनता को प्रतिनिधि जनता बा हमीर ये विश्वास कर मतदान लेकर पठाई प्रधानमंत्री ने यो तो कर सकते हम कल्पना करेन इसो मीडिया मेरे आखिर तो गए रहे हम छक्क पर्यटन जो चाहे हिजो जननेता मदन भंडारी को रगत पसिना को प्रतिरूप में होगा हिजो तत्कालीन नेकमा को पार्टी ने मत हो हमी सब सम्मान करहाँप्रति हम पर श्रद्धा चाहिए तस्त व्यक्ति अर्धांगिनी तस्त व्यक्ति को श्रीमती चाहिए राष्ट्र को प्रमुख ठाव में हो गलत कुरा वहाँ पक्की छेक्न गलत कुरा अगड़ी बढ़ा दिखने हमें विश्वास थी तर ते कुठाराघात करते वास्तव नई प्रधानमंत्री ने लगे प्रस्ताव तब को एक छिनपट आँखा नचुमिकन पांच मिनट भी नकुरिकन तो मसी भी सुन दिन वहाँ बैंग तब को सतर्क कर दून पो हम तो आश्चर्य चकित बनो अब कसला के भन्ने कसलाई कहाँ कसरी करने इस स्थिति बनायो हमी सब अकमक्क भो झकमक्क एवटा खाल पीड़ा में विरोध भो कसरी जाने गलत गरी तो गयो गलत सुधार हमें जानूपो भाई आपने कार्यक्रम में आपको राखने विचार गये तर यहाँ विभिन्न खाले भ्रम फिजाइए सब कुर्सी का लगी हुन प्रचंड माधव पनि कुर्सी का लगी हुन यही कमरेड केपी ओली कुर्सी का लगी हो तिहार कुर्सी को स्वार्थ भन्दै गुरु र गोबर एवटे हो भाई सब एक ठावन यीना कमजोरी तेई में मुझने उसका ठूला कमजोरी बराबर हो भाई भ्रम फिजाइए एवं खाले कुर्सी को मोह देखाइए विभिन्न खाले दिन प्रतिदिन को भ्रम ने भ्रम फिजाते गई तब हमें मैं कि अनुरोध कर चाहिए विभिन्न खाले भ्रम फिजा सकता मैं धेरे कुछ भरे सकता मेरा गलती भाग अर् गलती भाई तर विभिन्न कुतर्क विभिन्न तर्क ती तर्क कुतर्क एवटे मात्र तथ्य ने प्रमाणित कर तथ्य क्यों तथ्य ने चाहिए कुतर्क कुतर्क को निश्चिता करे यदि कुर्सी के लिए होने तेखने सकूँ यदि प्रचंड कुर्सी नहीं चाहिए अब संविधान अथवा संसद विघटन होने जो परंपरा छस को अंत्य कर ठूल बहस रलफल यहाँ बुझ्भक तो बेला को हम सभामुख सुभाष नेंगमांग अब प्रधानमंत्री ने संसद विघटन करन न सकते पर्यटने प्रक्रिया मिला जति बेला सरकार नै बन्न नसक्ने अवस्था हुन्छ सरकार नै बन्न नसक्ने अवस्था मात्र त्यसलाई विघटन गर्न सकिने प्रावधान मात्र राखिएको थियो र प्रधानमन्त्रीले संविधान विघटन गर्न सक्दैन थिए त्यो संविधानका साक्षी हामी छौं त्यही भएको हुनाले अहिले हामी 800 अहिले हारहारीमा संविधान सभाका सदस्यहरू नेपालमा 800 जना रहेछौं 650 जना हामीले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा पनि बुझाएका छौं यो अवैधानिक हो भनेर त्यो भएको नाले यो जुन अवैधानिक कदम हाम्रै पार्टीका अध्यक्ष र हाम्रै पार्टीको तर्फबाट संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्नु भएका खड्का प्रसाद ओलीले यो देशलाई प्रतिगमन तिर धकेल्नु भएको र अहिले उहाँले भन्दै हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ तीनटा मात्र कुरा यहाँ बुझ्नु मलाई काम गर्न दिएनन् यहाँ धेरै बुद्धिजीवी साथी पढ़े लेखेका साथी संविधान काम गर्न नदिने तीनवटा मात्र कारण हुन्छन् एउटा कारण संसद में नीति र कार्यक्रमलाई फेल गराइदिसकेपछि त्यो कुनै दिन फेल भयो हाम्रो प्रधानमन्त्रीले राख्नु भएका नीति र कार्यक्रम कहीं फेल भएका छन् भएका छैनन् अर्को हुन्छ संसदमा धरना दिएर त्यो संसद भवनमै नाराबाजी गरेर संसद चल्न लामो समयसम्म चल्न दिएन भने त्यो असहयोग हुन्छ त्यो असहयोग कहीं भएको छ अर्को विधेयकहरू राष्ट्रिय महत्त्वका विधेयकहरू जो राष्ट्रहितमा छन्
ती विधेयकहरूलाई पास गर्न दिइएन भने मात्रै असहयोग हुन्छ। यो असहयोग पार्टीले कहिले र कहाँ गर्यो? कहिले पनि असहयोग गरेको छैन। यो उहाँले विघटन गर्नका दुईवटा कारण छन्। एक, अघि नै कामरेडोले राख्नु भएको छ एमसिसी नाम गरेको विधेयक, जुन थियो त्यो विधेयकलाई टेबल गर्ने वातावरणबाटै अन्त गरियो। त्यो राष्ट्रघाती थियो। त्यो राष्ट्रघाती विधेयकलाई संसदभित्र प्रवेश गर्नै नदिएर पास गर्नै दिइएन, किनभने हाम्रो राष्ट्रको निम्ति त्यो हित थिएन। त्यो भएको हुनाले अमेरिका, वास्तवमा त्यो अमेरिका एमसिसी पास गर्न चाहन्थ्यो, त्यो अमेरिकाले प्रयोग गर्यो। यो राष्ट्रिय मात्रै कुरा छैन, अन्तर्राष्ट्रिय कुरा पनि छ। त अमेरिकाले ओलीलाई कन्भिन्स गर्यो र एमसिसी पास गर्नुपर्छ भन्यो। र अमेरिकाको देख के भयो भने नेपालका एमसिसीवालालाई राष्ट्रघातीहरूलाई केन्द्रित गर्ने उसको योजना बन्यो। त्यो केन्द्रित गर्ने योजनामा हाम्रो प्रधानमन्त्री त्यो योजनाभित्र पर्नुभयो। दोस्रो, तपाईँले बुझ्नुभएको छ, भारत हाम्रो छिमेकी राष्ट्र भारत छ। त्यो भारत 2072 सालको संविधान उसलाई सही भएको थिएन। त्यति मात्र होइन, उसलाई सही नभएको हाम्रो धर्मनिरपेक्षताको कुरा थियो। त्यो भएको हुनाले यो 72 संविधानलाई उसले खारेज गर्न चाहन्थ्यो भारतले। त्यो खारेज गर्ने कुरामा पनि भारत अमेरिका र ओली भएर एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनमा अघि नै कमरेडहरूले धेरै विषय राख्नु भएको छ। त्यो गठबन्धन गर्ने क्रममा हाम्रो पार्टीको तर्फबाट विशेष त नेतृत्वको हिसाब किताबले त्यहाँ माधव कुमार नेपाल कमरेडको होइन, अध्यक्ष कमरेड प्रचण्डले त्यति बेला शक्ति बाँडफाँड गर्ने क्रममा तिनै, हिजो हामीले बुझेका छौँ, तपाईँ स्थानीय चुनावका युट्युबहरू अहिले पनि खोलेर हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपाती, सामाजिक न्याय, यो हाम्रो नारा होइन। यो त कसैलाई खुसी पार्नको निम्ति हामीले भनेको भनेर स्वयं खड्का प्रसाद ओली भन्ने गर्नुहुन्थ्यो। त्यो कहीँ वाम गठबन्धन हुँदै पार्टी एकता हुँदै भएर यहाँसम्म आउँदाखेरि त्यो रूपान्तरण भएको छ कि सही दिशातिर खड्का ओली कमरेड आउनुभयो कि भन्ने हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई पर्यो। र प्रचण्डले त्यही लबीका राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र प्रधानमन्त्री बनाउनु, राष्ट्रपति खड्का ओली, प्रधानमन्त्री विद्यादेवी भण्डारी, दुईटा जो राष्ट्रघातीहरू थिए, त्यो जो देशद्रोहीहरू थिए, जसले यो संविधान चाहँदैन थिए, सङ्घीयता चाहँदैन थिए, धर्मनिरपेक्षता चाहँदैन थिए, समावेशी समानुपातिक चाहँदैन थिए, तिनै पात्र एक प्रधानमन्त्री र अर्को यी राष्ट्रिय कारण थिए। र पछिल्लो मैले भनेको हाम्रो पार्टीको केही उद्धारता, अध्यक्ष कमरेडले त्यसलाई स्वीकार्नु भएको छ, उद्धारता कारण थिए। यी कारणले उनीहरू जो यो व्यवस्था विरोधी, संविधान विरोधीहरू नेतृत्वमा पुगे। त्यो कुरो हाम्रो सदै अध्यक्ष माधव कुमार नेपालले पनि पछाडि ओलीको विषयमा कुरा गर्नुभयो र मदन भण्डारीले त पहिले नै मर्नुभन्दा अगाडि भन्नुभएको रहेछ, ओलीलाई कहिले पनि नेतृत्व दिनु हुँदैन, यति नेतृत्व दियो भने यो देशलाई भड्कालोमा हाल्छ भनेर उहाँले भनिसक्नु भएको रहेछ। त्यो भएको हुनाले हामी के बुझौँ भने यो राष्ट्रघाती, देशद्रोही, प्रतिगमन जुन ओलीले गरेका छन् यसलाई प्रास्त गर्नको निम्ति पनि हामी सबै केन्द्रीकृत हुन आवश्यक छ। मैले यहाँलाई यति आग्रह गर्न चाहे, मैले आग्रह मात्रै, यहाँ खडी लाग्नेहरूलाई हामीले केही भन्नु छैन। हामी खड्का ओली प्रवृत्ति, राष्ट्रघाती प्रवृत्ति, यो देश र जनताले ठुलो बलिदान 2007 सालदेखि 70 वर्षमाको लडाइँबाट प्राप्त गरेको संविधान सभा, जनताले बनाएको संविधानलाई बलात्कार गर्ने यी बलात्कारीहरूलाई हामीले केही भन्नु छैन।
को पक्ष में लगने कहीं भन्न छेन तर हमी अल संगठित भर प्रतिगमन को विरुद्ध में सही र गलत छुट्टन को निम्ति हमें प्रयत्न कर कमरेडले गुप्त बहादुर साई कमरेडले शानदार कुरो राख्नुभएको कमरेडहरु नेपाल कम्युनिस्ट पार्टी कुरो तपाईले बुझ्नुहुन्छ मैले साधारण भाषा भने एउटा सहकारी एउटा विद्यालय एउटा कुनै पनि कमिटी को बैठक बस्न पर्यो भने अल्पमत र बहुमत हुन्छ कोरम पुगेन भने त्यो बैठकै हुँदैन कोरम पुगेन त्यो भएको नाले यो बैठक हुँदैन भनिन्छ भने तपाई बुझ्नुस् केन्द्रीय कमिटी को बैठक राखेर 314 जना उपस्थित भएर बैठक को आधिकारिकता हुन्छ कि 100 जना मान्छे 441 सदस्य में 100 जना मान्छेहरु बसेर आधिकारिकता हुन्छ कुन पार्टी आधिकारिक हो त्यो दुर्व सत्य छ ज्यामिति में स्वयं सिद्ध तथ्य पनि भनिन्छ स्वयं सिद्ध तथ्य अकाट्य हुन्छ त्यो काटिदैन त्यो भएको हुनाले हामी के बुझ्नु पर्छ भने हामी कुनै गुटका मान्छे होइनम यहाँ जोडिएको छ प्रचण्ड माधव कुमार नेपाल भनेर जोडिएको छ प्रचण्ड माधव कुमार नेपाल भनेर जोडिनु पर्दैन यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो र यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि क्ल्याप्स भएको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले छैन नेपाल कम्युनिस्ट पार्टी एमाले पनि छैन एमाले खोज्न जानुभयो भने अघि नै साथीहरूले भन्नुभयो म दोहोऱ्याउन्न त्यहाँ जानी एमालेसँग जाने हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग जाने भने गोपाल किरातीसँग जानु पर्यो अब यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि छैन नेपाल कम्युनिस्ट पार्टी एमाले पनि छैन नेपाल कम्युनिस्ट पार्टी नेकपा छ त्यो भएको हुनाले आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो यो बहुमतले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने हो हाम्रो बहुदलीय व्यवस्थामा अथवा बहुदलीय प्रतिस्पर्धाको बेलामा हामी बहुमतलाई कदर गर्छौँ यदि निर्वाचन आयोगले त्यही कुरा गर्ने हो भने भोलि चुनाव लडाउँला हामी संसदमा लडाउँला हामी गाउँपालिकामा लडाउँला आजदेखि निर्वाचन आयोगले भनिदियोस् कि थोरै मत ल्याउनेले जित्छ धेरै मत ल्याउनेले हार्छ भनेर आज भनिदिन सक्नु पर्यो योभन्दा अर्को कुनै विकल्प छैन त्यो भएको हुनाले हामी आधिकारिक रूपमा संविधान पुनर्स्थापना हुन्छ कि हुँदैन पुनर्स्थापना पनि हो कि नै कम्प्लेन राख्नुभयो म दोहोऱ्याउँदैन यो हुन्छ त्यो भएको हुनाले हामी निर्धक्कका साथ हामी अगाडि बढौँ भनिसकेको छ आज तपाईँहरू हेर्नुभयो भने नेपालमा सम्पूर्ण वकिलहरू जसले लोकतन्त्रको पक्षमा लडे ती लोकतन्त्रका पक्षमा लड्ने चाहे बुद्धिजीवीहरू हुन् चाहे पत्रकारहरू हुन् चाहे कानुन व्यवसायीहरू हुन् कसैले पनि संसद पुनर्स्थापना हुँदैन भनेका छैनन् तर जो निरङ्कुशतावादी हुन् हिजोका ज्ञानेका वकिलहरू पञ्चायती व्यवस्थाका वकिलहरू जो थिए ती निरङ्कुशतावादी वकिलहरूले मात्र यो भनेका छन् त्यो भएको हुनाले ती निरङ्कुशतावादी वकिलहरूले निरङ्कुशताको पक्षमा लाउने स्वाभाविकै हो मा छौँ त्यो आन्दोलनको एउटा झिलको रघुङ्गा गाउँपालिकाले पनि अगाडि सारेको कुरा यहाँहरूमा अवगतै छ मैले जीवनमा एउटै कुरा सिकेको छु र एउटै कुरा भन्न चाहन्छु कमेडहरू कि गरेको कामलाई मन पराउ कि मन पर्ने काम मनैदेखि लागेर गर जीवन सफल हुन्छ त कमेडहरू यो कार्यक्रममा पाल्नुहुने बेगादेखि कुइनिमगले साथीहरू आतुर हुनुहुन्छ भाषण छलफल तपाईँको टोल टोलमा आएर आगामी दिनहरूमा हामी सम्पूर्ण छलफल गर्नेछौँ भन्ने भनाइराख्दै म धेरै कुरा नराख्दै 25 गतेको कार्यक्रममा आजको उपस्थिति भन्दा अझै यो हामी प्रतिगमनको विरुद्धमा जुन आन्दोलनमा छौँ त्यो आन्दोलनमा अझै सशक्त हाम्रा छिमेकीहरू कति मान्छेहरू कुरा नबुझेर यो के हो के हो सधैँ आफ्नो पदको लागि लडिरहेका छन् कमेडहरू हामी जनता सधैँ चाहिँ निराश या विकासका कुरा हुने काम नहुने झुटा कुरा मात्रै गर्ने नेताहरू हुन्छन् भन्ने खालको छैन यो संविधानमा व्यवस्था भएको सम्पूर्ण दलित जनजाति महिलाको अधिकार सुरक्षितको लागि र यो संविधान
को अधिकार अगत का सुरक्षा को लगी हमी आंदोलन में छौ। यह आंदोलन 25 गते बेनी में उपस्थित भैदिन विनम्र अनुरोध करते आज को यह उपस्थिति में तपाईं जो उपस्थिति देखी दिव्य इस प्रति रघुवा गांव कमिटी को सचिव को तरफ धीरे धीरे धन्यवाद दिन आज को कार्यक्रम यही अंत्य समय करूँ। हस्त धन्यवाद अभिवादन।